Behold, I come quickly. माथि नै लाग्यो फेरि जनताले पनि माथि नै लाने माथि अगाडि दुईजना मिलेर बस्दैन कि मान्छे धेरै आउँदै हुनुहुन्छ है धेरै ग्याप रहेको ठाउँमा ग्याप साइडमा यो
संयुक्त दर्शन मण्डलीका गुरुबा स्वर्गीय भरत लामा हाम्रो माझमा उहाँको पार्थिव शरीर मात्रै छ। आदरणीय गुरुआमा रेभरेन्ड अष्टमाया लामा ज्यू अनि त्यसै गरी हाम्रो भाइहरू सबिन अनि अर्को माइला, त्यसरी बहिनी अनि बुहारीहरू अनि साथै यो मण्डली र उहाँहरूसँगको नाता, कतिजनाको शारीरिक नाता, कतिजनाको आत्मिक नाता, अनि तपाईँ हामी जतिजना यस ठाउँमा छौँ, कतिजना छिमेकी अनि त्यति मात्र होइन, हामी स्वर्गीय नाता सम्बन्ध भएका मानिसहरू अहिले हाम्रो आदरणीय गुरुबाको यो ससम्मान अन्तिम विदाईमा जतिजना हामी सहभागी छौँ। हामी कोही पनि खुसी छैनौँ यो समय, हामी शोकमा छौँ, पीडामा छौँ। तर परमेश्वरले तपाईँ र मेरो शोकलाई शान्तिमा र तपाईँ र मेरो पीडालाई उहाँको प्रतिज्ञामा बदल्नुहुन्छ र तपाईँ र मलाई उहाँले सम्हाल्नुहुन्छ। र 60 वर्ष अगाडि हाम्रो आदरणीय गुरुबा भरत लामा, अनि म चाहिँ उहाँलाई एकदमै नजिकको नाताले अङ्कल भन्ने गर्छु। उहाँ 60 वर्षको उमेरमा यो संसारमा रहनुभयो र 60 वर्षको उमेरमा उहाँले यो संसार छोड्नु भएको छ आज बिहान। र हामी यो समय उहाँलाई मनपर्ने भजन, सान्त्वनाको भजनहरू, स्वर्गीय परमेश्वरको भजन, जुन भजनले तपाईँ र मलाई सान्त्वना दिन्छ, तपाईँ र मलाई आशा दिन्छ। र उहाँ आफैले पनि रच्नु भएको एउटा भजन छ, जुन भजन धेरै मण्डलीहरूमा मानिसहरूले बडो उत्सुकताका साथ, खुसीका साथ गाउने गर्दछन्। र हामी आज उहाँको सम्झनामा उक्त भजनलाई पनि हामी गाउनेछौँ। र यो समय हामी सुरुको प्रार्थना गर्नेछौँ। यो विदाई सेवा, मलाई चाहिँ यो मृत्यु सेवा भन्न मन पर्दैन, अन्तिम संस्कार भन्न पनि मन पर्दैन, किनभने
अन्तिम संस्कार भनेको चाहिँ अब सिद्धियो, मृत्यु सेवा भनेको पनि अब सिद्धियो, तर अन्तिम विदाई भनेको चाहिँ तपाईँ र मेरो निम्ति भेट्ने आशा छ। तपाईँ र मैले अहिले जसले उहाँलाई विदाई गरिरहेका छौँ अनि भोलि स्वर्गमा उहाँले तपाईँ र मलाई स्वागत गर्नुहुनेछ। हामी यो समय सुरुको प्रार्थना गरिदिनुलाई म अनुरोध गर्छु हाम्रो आदरणीय पास्टर जेरी सामुएल गुरुबा, उहाँलाई यो माइक दिन्छु, उहाँले सुरुको प्रार्थना गर्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु तपाईँ महान अनि जीवित हुनुहुन्छ अनि हाम्रो आदरणीय दाइ जो संसारमा हुनुहुन्थ्यो भारतमा, प्रभु आज तपाईँ परमेश्वरको वासस्थानमा उहाँ आज आउनुभएको छ अनि उहाँले यो शारीरिक प्रभु यो पार्थिव शरीरलाई यो संसारको शरीरलाई छोडे तापनि तर आत्मिक रूपमा तपाईँ ख्रिस्ट येशूसँग र परमेश्वर पिताको घरमा हुनुहुन्छ। हामी पूर्ण विश्वास गर्छौँ। प्रभु धन्यवाद छ। म विशेष प्रार्थना छु उहाँको यो प्रभु शरीरलाई हामीले विशेष गरेर प्रभु तपाईँको विधिअनुसार हामीले दाह संस्कार या हामीले यसलाई हामी उहाँलाई प्रभु दफन गर्नको लागि हामी अब जाँदैछौँ। तपाईँ परमेश्वर हुनुहुन्छ र यो हामी केही प्रभु सेवालाई हामी अघि बढाउनेछौँ र यो सेवालाई सुरुदेखि अन्त तपाईँको हातमा सुन्दैको छ। तपाईँ लिनुहोस् र हामी सबैजना यहाँ शोकित छौँ किनभने हाम्रो तिनी प्यारो दाइलाई हामीले आज प्रभु उहाँलाई हामीले गुमाउनु परेको छ। प्रभु हामी एकदमै शोकित छौँ भए तापनि तर हामी खुसी छौँ यो अर्थले हामी अवश्य पनि उहाँलाई स्वर्गमा उहाँलाई हामीले भेट्नेछौँ। प्रभु तपाईँमा हामीले अवश्य भेट्नेछौँ, त्यसमा हामी खुसी छौँ। तपाईँ परमेश्वर हामी सबैलाई आशीष धन्यवाद छ। यो प्रभु सेवाको सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरको नियन्त्रण तपाईँ परमेश्वर हुनुहुन्छ भन्ने बिन्ती प्रार्थना येशू प्रभुको नाम। धन्यवाद। हामी यो समय 427 नम्बरको भजन सान्त्वनाको भजन गाउनेछौँ। भजन 427 यहाँसँग भजन किताब छ, अनि पल्टाउन सक्नुहुन्छ। म पापु बाटो छोड्दछु जहाँ धेरै मान्छे मर्दछ, स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन, स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने मेरो छैन मन, यो दुनिया मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनिया मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनिया मेरो घर होइन, मान्छेले रोक्न खोज्दछ, न प्रार्थना गर्न दिँदछ, उनको बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म, तिनका बातलाई सुन्दिन म, स्वर्गको घरलाई खोज्छु म, यो दुनिया मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनिया मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनिया
साँच्चै नै हाम्रो आदरणीय भरत गुरुबालाई असाध्यै मनपर्ने गीत यो भजन यो अनि यसको शब्दहरूलाई तपाईँहरू मैले मनन गर्छौँ भने यो काल्पनिक होइन, साँचो हो, यथार्थ हो है। यहाँहरूलाई थाहा छ अहिले हाम्रो नेपालीहरू यो दसैँ चाड मान्न भनेर विभिन्न यात्राहरूमा आफ्नो गाउँघरमा जाने क्रम छ, जारी छ। अनि यो क्रममा यहाँहरूले समाचारहरूमा हेर्नुभएको छ, सुन्नुभएको छ, बस दुर्घटनाबाट 32 जना 34 जनाको एउटै चेहान भएको, 8 जना एकै ठाउँमा चाहिँ देहान्त भएको, कतिजनाको लास नपाएको, कतिजनाको हस्पिटलमा बेवारिसे बेहाल अवस्थामा भएको होइन। यो किसिमको अवस्था अनि यस कारणले संसारको साथसाथै आराम भन्ने कुरा काहीँ पनि छैन, केवल परमेश्वरमा मात्रै छ। मेरो बुवाले यो भजन बिहान बिहान एकदमै गाउँदै नाच्ने गर्नुहुन्थ्यो अनि आमाले भन्नुहुँदो रहेछ, किन यो भजन मात्र गाउने, अरू भजन छैन भनेर। होइन, यो भजन गाउन अति आनन्द लाग्छ। आजभन्दा 21 दिन अगाडि शुक्रबारको दिन थियो, मेरो बुवा यो संसार छोड्नुभयो। अनि मैले अघि बिहान हाम्रो गुरुआमालाई भने, यहाँहरूले त अङ्कललाई धेरै स्याहार्ने मौका पाउनुभयो, तर हामीले त हाम्रो बुवाको सेवा गर्ने मौका पाएनौँ। हाम्रो निम्ति दुःखको कुरा चाहिँ त्यो छ। हामी यो समय अर्को एउटा सान्त्वनाको गीत गाउनेछौँ अनि जुन गीत उहाँले असाध्यै गाउनुहुन्छ अनि मन पराउनुहुन्छ, 472 नम्बरको भजन गीत। साथी जीवनको जलमिन आफ्नो प्यास मेटिन, आफ्नो प्यास मेटिन, जीवनको जल नै हो युग युग तृप्ति दिने। ताली नबजाउँ होला है। जीवनको जल नै हो युग युग तृप्ति दिने। उनलाई देख्यो भने तिमी कहिले प्यासा बन्दैन, युग युगसम्म नै। कहाँ आउँछ तिमी जीवनको बाटो नै हो स्वर्ग राज्य पुर्याइदिने। जीवनको बाटो नै हो स्वर्ग राज्य पुर्याइदिने।
पुग्नेछ जीवनको रोटी हुनै हो भोको दिललाई तृप्ति दिने जीवनको रोटी हुनै हो भोको दिललाई तृप्ति दिने उनलाई तिमी खायौ भने तिमी कहिले भोको भन्दैन युग न युगसम्म साथी एउटा मात्रै ढोका हुनै हो स्वर्ग राज्य प्रवेश गर्नलाई एउटा मात्र ढोका हुनै हो स्वर्ग राज्य प्रवेश गर्नलाई यही बाटो पस्यौ भने निश्चय तिमी स्वर्ग पुग्नेछ असीम सुखको भागी हुनलाई साथी एउटा मात्र सत्य यसो हो सारा जगको उद्धार गर्नलाई एउटा मात्र सत्य यसो हो सारा जगको उद्धार गर्नलाई यदि उनलाई अप्नायौ भने अनन्त दण्डबाट उम्कन्छ उनीसँग सदा रहनेछ साँच्चै नै यो समय हाम्रो आदरणीय भरत अङ्कल प्रभुसँग हुनुहुन्छ अनि तपाईँ हामी जसले उहाँलाई विश्वास गरेका छौँ हाम्रो निम्ति उहाँसँग भेट्ने जिउँदो जीवित आशा छ। यो समय हामी यहाँ गुरुबाको विषयमा केही कुराहरू भनिदिनु हुनको निम्ति राखिदिनु हुनको निम्ति म हाम्रो आदरणीय पास्टर किलु शेर्पा गुरुआमालाई दिँदछु। हामी एकदमै यो के छ भन्दा तयारीका साथ भन्दा पनि यस्तो कुरा तयारी हुँदैन। हामी एकदमै जो जतिजना एभाइलेबल छौँ हामी त्यो प्रकारले यो भनौँ न विदाई सेवालाई हामी अगाडि बढाइरहेका छौँ। यस कारणले म यहाँहरूलाई मेरो एकदमै अनुरोध छ, माइन्ड नगरिदिनु होला। कतिजनाले मैले भाग पाइनँ अथवा मैले पनि केही भन्ने थिएँ होला भन्ने कुराहरू, यस्तो कुराहरूमा चाहिँ यहाँले माइन्ड नगरिदिनु होला प्लिज है। हुन्छ कुरामा धन्यवाद। हामी परमेश्वरलाई धेरै धन्यवाद दिँदछु। खुसी अभिवादन चाहिएपछि सबैजनालाई प्रभुले तपाईँहरूलाई धेरै आशिष दिउँ। आज साँच्चै हामी हाम्रो गुरुबाको लागि हामी सबैजना यहाँ भेला भएको छौँ र विशेष गरी उहाँले दिनुभएको आर्थिक बुद्धिहरू साथहरूको लागि म भन्न गइरहेको छु। अनि हाम्रो गुरुबाले बेला बेला हामी भेट्दाखेरि मलाई धेरै उत्साहहरू दिनुहुन्थ्यो सेवाकाईको बारेमा। अनि उहाँले सेवाकाईको बारेमा हामीलाई आइडियाहरू दिनुहुन्थ्यो, बताउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। अनि यो सम्झना अनि उहाँले मलाई हामी टोकामा छोरी मण्डली अनि उहाँ आउँदाखेरि पनि उहाँले एकदमै हामीलाई सेवाकाईको बारेमा नै हाम्रो कुराहरू हुन्थ्यो। अनि उहाँले धेरै कुरामा सान्त्वना दिनुहुन्थ्यो। अनि यो के भन्छ यो सीता पाइलामा उहाँको पहिले त्यहाँ जग्गा थियो। अनि हामीले टोकामा चर्च
मण्डली भवन बनाउने बेलामा पनि उहाँले सहायता गर्नुभएको छ। अनि त्यहाँनिर भएको सबै कुरा मलाई दिएर उहाँले भन्नुहुन्थ्यो, अनि तिमी चाहिँ आज्ञाकारी भएर प्रभुको काम गर्नुपर्छ बहिनी भनेर मलाई उहाँले भन्नुहुन्थ्यो। अनि त्यो बेलामा मैले मेरो जगधनीसँग आएर लगेर त्यहाँ चर्चमा हामीले छाना लगाएको छौँ। उहाँले किनेको जस्ताहरू, उहाँले किनेको के भन्छ त्यो ढोकाहरू सबै यतावत छ। अनि आज बिहान 81 हिजो पनि हामी बोलेको, अनि अस्ति पनि बोलेको, अनि सोचेको थिएन यस्तो हुन्छ भनेर है, सोचेको थिएन। अनि 81 बिहान म जाँच दिँदै थिएँ, म क्लासमा थिएँ। अनि त्यो बेलामा अनि गुरुबा चाहिँ अब प्रभुमा सोध्नुभयो भन्ने कुरा सुन्दाखेरि मलाई अचम्म लाग्यो। अनि मलाई एकपल्ट अनौठो जस्तो पनि, अनि म चाहिँ आज साँच्चै नै मैले मेरो बुवा गुमाएको छु। एक प्रकारले चाहिँ उहाँसँग भेट्ने मेरो ठुलो आशा छ। उहाँले दिनुभएको सान्त्वनाहरू, उहाँले दिनुभएको अर्थबुद्धिहरू एकदमै हाम्रो हृदयमा छ। अनि किनभने हामी एउटा परमेश्वरको वचनमा हेर्ने भने चाहिँ हामीले रुनु र गुनासो गर्नु व्यर्थ छ। किनभने साँच्चै उहाँको घरमा उहाँ जानुभएको छ। अनि उहाँ चाहिँ घोर निद्रामा सुत्नु भएको छ है। हामी पनि मैले अनुभव गर्छु कहिलेकाहीँ। अनि हामी घोर निद्रामा परेको बेला चाहिँ हामीलाई काटे पनि थाहा हुँदैन, हामीलाई टुक्रो टुक्रा बनाए पनि थाहा हुँदैन। अनि मैले अनुभव गर्छु कहिलेकाहीँ मैले निद्रामा नथाहा हुँदैन। यो चाहिँ आज चाहिँ साँचो घोर निद्रामा हुनुहुन्छ है। संसारमा भन्छ मरेको, तर मरेको कहिले पनि होइन। उहाँ चाहिँ आनन्दको निद्रामा उहाँ चाहिँ सुत्नु भएको छ। जति उहाँले पीडा खप्नुभयो, जति उहाँले दुःख भोग्नुभयो, आजबाट ती दुःखहरूबाट उहाँले छुटकारा पाउनुभएको छ। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद। अनि उहाँले दिनुभएको कुराहरू, उहाँले दिनुभएको अर्थबुद्धिहरू यताउतै रहनेछ। अनि आज हाम्रो छोरी मण्डलीमा पनि उहाँ एकदमै आएर हामीलाई अर्थी दिनुहुन्थ्यो। अनि यहाँबाट कहिलेकाहीँ चाहिँ अब यो झल्को मात्रै अब रहने भयो हामीसँग, उहाँ चाहिँ हामीसँग रहनुहुन्न। अनि योभन्दा अगाडि उहाँ सन्चो हुँदाखेरि चाहिँ हामीलाई भन्नुहुन्न थियो। अनि त्यो शनिबारको दिनमा ठक्कै उहाँ अचानक उहाँ आइपुग्नुहुन्थ्यो। अनि त्यो दिन उहाँले वचन लिएर आउनुहुन्थ्यो। अनि त्यस्तो गर्नुहुन्थ्यो सन्चो हुँदाखेरि। सायद अब स्वर्गमा मात्रै हाम्रो आशा छ है। अनि म धेरै कुरा बोल्न सकिनँ है, मलाई क्षमा गर्नुहोस्। धेरै उहाँको के भन्छ, उहाँले गर्नुभएको सहायताहरू, उहाँको धेरै महान योगदान छ टोका मण्डलीमा। अनि म अलिकति सकिनँ बोल्नलाई, परमेश्वरलाई पनि म क्षमा माग्छु। अनि सबैजनालाई पनि म क्षमा माग्दछु। अनि म फेरि बोल्नलाई पनि दिन्छु। उपदेशक 6:3 यसरी लेखिएको छ। उपदेशक 6:3 कुनै मानिस आफ्नो 100 जना छोराहरू भएर धेरै वर्षसम्म बाँच्यो, तर त्यो धेरै दिनसम्म बाँचेर पनि आफ्नो उन्नतिको उपभोग गर्न पाएन र उचित मृत संस्कार पनि पाएन भने म भन्दछु कि त्योभन्दा त तुहिएको बालकको दशा अझ असल हुन्छ। हामीले देख्छौँ कति मानिसहरू सडकमा बेवारसी भएर हिँडिरहेको। अनि हामी देख्छौँ कतिजना टुहुरा घरहरूमा अनि वृद्धाश्रमहरूमा बसिरहेको। उनीहरू छोराछोरी नभएर, आफ्नो धन सम्पत्ति नभएर त्यो वृद्धाश्रममा त्यो सडकमा भौतारेर हिँडिरहेको छैन। के छ त भन्दा उनीहरूलाई सोध्यौँ भने के भन्छ, छोराले घरबाट निकालिदियो, बुहारीले खान दिएन, अथवा उनीहरूको आफ्नो आफ्नै पीडाहरू हुन्छ। अनि कति मानिसहरू जिन्दगीभरि रोगले थलिएर बसेको हुन्छ, खान पाउँदैन, सबै कुराहरू छ र पनि उपभोग गर्न पाउँदैन। अनि त्यति मात्र होइन, जो मान्छेहरू मृत्यु हुन्छ उनीहरूको चाहिँ के छ त भन्दाखेरि व्यवहारिक प्रकारले चाहिँ उनीहरूको अन्तिम संस्कार गरेको हामी पाउँदछौँ होइन। उनीहरूको त्यहाँनिर सहभागी अरू मान्छेहरू पनि हुँदैन। त्यो यो अर्थमा हेर्ने हो भने के छ भन्दाखेरि हाम्रो आदरणीय यहाँ भरत अङ्कल, उहाँले आफ्नो सम्पत्तिको उचित उपभोग गर्न पाउनुभयो। आफ्नो श्रीमती, छोरा छोरी सबै आफन्तहरूबाट माया, वास्ता, फिक्री, प्रेम पाउनुभयो होइन। अनि त्यति मात्र होइन, उहाँ अहिले स्वर्गमा जानु हुँदाखेरि उहाँले अहिले
यो किसिमको उचित ससम्मान यो विदाय उहाँले पाउँदै हुनुहुन्छ। यो अर्थमा चाहिँ उहाँ एकदमै भाग्यमानी हुनुहुन्छ। अनि यो कुराहरू नपाउने भन्दा गर्भमा तुलेको बालकको दशा चाहिँ असल हुन्छ भनेर यहाँनिर भन्दछ। अनि त्यसै गरी अर्को एउटा गीत सान्त्वनाको गीत गाउनेछौँ। विशेष गरिकन हाम्रो आदरणीय भरत लामा गुरुबाले नै बनाउनु भएको धानको बाला सुलेर भन्ने गीत, हजुर आलीमा लरेर भन्ने गीत हामी गाउनेछौँ। तपाईँहरू जतिजनालाई आउँछ उठाउनुहोस्, मलाई त्यति आउँदैन। यो अहिले धेरै चर्चहरूमा धेरै दिदीबहिनीहरूले गाउने गर्नुहुन्छ। हुन्छ, यहाँहरूले सुरु गर्नुहोस्। ताली चाहिँ नबजाइदिनुहोस् ल, ताली नबजाउँ है। साँच्चै नै उहाँले रच्नु भएको यो गीत अहिले हामीले गायौँ। उहाँले हामीलाई छोडेर जानु भए तापनि हाम्रो माझमा उहाँले रच्नु भएको यो गीत, यो भजन हामी प्रत्येकको जिब्रोमा झुन्डिने रहनेछ। जब हामी यो भजन गाउने गर्छौँ उहाँलाई हामी सम्झिने रहन्छौँ र उहाँको स्थान चाहे परिवारमा होस्, चाहे मण्डलीमा होस्, चाहे उहाँले काम गर्नुभएको ठाउँमा होस्, त्यो कसैले पनि ओगट्न, कसैले पनि त्यसलाई मेटाउन सक्दैन है। उहाँ त्यो किसिमको व्यक्तित्व हुनुहुन्छ। अनि मलाई थाहा छ आजभन्दा लगभग 30 वर्ष अगाडि होला एकदमै एक्टिभ हुनुहुन्थ्यो। त्यो समयमा उहाँ अब झन्डै 30 वर्षको उमेर भनौँ न, अब 30 वर्षको उमेरमा एकदमै एक्टिभ सेवा सङ्गति हरेकहरूमा। अनि यो शङ्खु भन्ने ठाउँमा उहाँ र म मोटरसाइकलमा सङ्गतिको लागि गएका थियौँ है। सङ्गतिको लागि गएका थियौँ। सजिलो थिएन बाटो जान आउनलाई, अनि त्यो चिप्लो बाटो र पनि मोटरसाइकलमा उहाँ र म लड्दै पढ्दै गयौँ। अनि उहाँले त्यसरी पनि भन्नुहुन्थ्यो, बाबु हामीले सेवा भने चाहिँ यसरी नै गर्नुपर्छ, प्रभुको काम हो भनेर त्यो किसिमको गर्नुहुन्थ्यो। अनि त्यति मात्र होइन, त्यो 30-32 वर्ष अगाडि अहिले जस्तो एम्बुलेन्स सब्बानहरू एभाइलेबल थिएन। अनि हाम्रो चर्चको एकजना रामलाल तामाङ भन्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँको छोरा यो कान्ति अस्पतालमा बित्नुभयो। अनि त्यतिखेर अब सब्बानहरू एम्बुलेन्सहरू थिएन। अनि हामीले एउटा मण्डलीमा त्यतिखेर कन्ट्याक्ट गऱ्यौँ। अनि उहाँहरूको पनि त्यो गाडी आउनलाई एकदमै असमर्थ भयो। गाडीहरू पनि त्यति हुँदैन थियो त्यतिखेर, हजुरहरूलाई थाहा छ होइन। अनि उहाँले ट्याक्सीहरू फाटाफुट्टा हुन्थ्यो। अनि उहाँले के गर्नुभयो, ल चिन्ता नगर्नु,
अब लिएर जाने भनेर त्यसपछि त्यो रामलाल तामाङ उहाँले के भन्नुभयो भने भाइ बच्चालाई काखमा बोक्नुहोस् भनेर भन्नुभयो। अनि हामी म त एकदमै बच्चा त्यही 10-12 वर्षको अनि काखमा बोक्नुभयो त्यो बच्चालाई। अनि त्यसपछि उहाँले त्यो पछ्यौरा लु छोकौँ त भनेर पछ्यौरा छोप्नु भयो। अनि त्यसपछि सडकमा बाहिर निस्क्यौँ, एउटा ट्याक्सीलाई रोक्यो, ए भाइ लु त त्यहाँ हामी उसमा तिलगङ्गा जाने तिलगङ्गा भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि लु लु बसिहालौँ छिटो बसिहालौँ भनेर अनि त्यो ट्याक्सीभित्र राख्यो होइन। अनि यदि लास्ट भने भए त्यो ट्याक्सीले कुनै पनि हातमा बोक्दैन थियो। अनि के हो भनेर होइन तिलगङ्गा जाने हो बच्चा हो भनेर उहाँले त्यो प्रकारले गर्नुभयो। अनि त्यसपछि मोटरसाइकलमा अनि गाडी लिएर सर्ग लाएर गयौँ। अनि त्यहाँनिर तिलगङ्गा अगाडि गएर अनि ल यहीँ झार्ने भनेर अलिक तलै उहाँ मोटरसाइकलमा रोकिनु भएर त्यसपछि ट्याक्सीलाई रोकेर त्यो बच्चाले लु पैसा दिनु भनेर सर हामी लिएर गयौँ। त्यो चाहिँ के हो त भन्दाखेरि त्यसलाई चाहिँ क्रिएटिभ माइन्ड हुन्छ कि हेर्नुहोस् है, त्यो दिमाग चलाउने कतिवटा अवस्थामा त्यो किसिमको व्यक्तित्व उहाँ। अनि जो चाहिँ अहिले हाम्रो बिचमा हुनुहुन्न तर उहाँले गर्नुभएको कामहरू चाहिँ हामी सदा सम्झिरहन्छौँ र त्यही कुराबाट पनि मैले प्रेरणा पाएको छु। अनि यो समय हामी हाम्रो बाबु प्रवीण केही कुराहरू बोल्न सकिन्छ उहाँको विषयमा। यो समय हामी प्रवीण जेठा छोरालाई दिँदछौँ, अङ्कलको जेठा छोरा यहाँ आएर बाबुले केही कुराहरू बोल्नुहुनेछ। यहाँहरूलाई सबैलाई अभिवादन, जेमेसी नमस्कार छ। अब बुवा भनेको बुवा नै हो। बुवाले अब उमेरमा एकदम दुःख गरेर हामीलाई हुर्काउनु भयो होइन। बुवा बिरामी भएको अलि बिरामी हुनुभएको दिशाहरू त्यति के भन्छ कन्ट्रोल नभएको चाहिँ अलि टाइम भइसकेको थियो। अनि हिजो फेरि कस्तो भयो भन्दाखेरि हिजो चाहिँ अलिक शास्ति नै थियो, हिजो अस्तिभन्दा गाह्रो भएको थियो। अनि शरीर चाहिँ अलि कमजोर भइसकेको थियो होइन, शरीर थाम्नु नसक्ने अनि दिशाहरू पनि थाम्नु नसक्ने त्यस्तो थियो। हिजो चाहिँ झन् विक भयो। हिजो चाहिँ के भयो भन्दाखेरि खुट्टा पटकै नचल्ने कि खुट्टा पहिले लग्यो भन्नुभयो, पहिले लग्यो। अनि लग्दाखेरि बोकेर लग्यो, सोफाबाट निकाल्न त सजिलो थियो होइन, सोफाबाट निकाल्ने सजिलो भयो। अनि उता टोइलेट लाँदाखेरि चाहिँ अब ड्राइभर पनि पुगाएको थिएन, ड्राइभर पुगाइदिने कि ड्राइभर पनि पुगाल्नै मिलेन। अनि त्यसपछि टोइलेटमा गयो, टोइलेटमै लड्नु भयो। अनि फेरि दिशा आएर जस्तो भएर आएन भनेर भन्नुभयो। अनि त्यसपछि मैले बोकेर लानु नै सकिनँ, बाउले तानेर लगेँ। अनि त्यसपछि चाहिँ यसरी गाह्रो भइसक्यो रहेछ बुवालाई होइन, थाहा भएन। तर गाह्रो जस्तै थिएन क्या। अब ठुल्छोले गरेर नि छोराछोरीहरूलाई सबैलाई डिस्टर्ब गरेको गरेर नि अनि रिसाउँथ्यो पनि हामीहरू कहिलेकाहीँ होइन। तर अब बुवालाई जस्तो गाह्रो भए पनि हामीले स्याहार्नु पायौँ अलिकति भए पनि। अनि बुवाले हाम्रो लागि जति योगदान दिएको छ त्यो कुरा त अब कहिले पनि बिर्सिन सक्दैन। ठुलो गुण लाउनु भएको छ होइन हामीहरूलाई यहाँसम्म ल्याउनलाई। अब घर परिवारलाई मेहनत गरेर यसरी वास्तविक गर्ने बुवाको अब त्यो सबै गुणहरू उहाँको सबै योगदानहरू त हामी कहिले पनि बिर्सिन सक्दैनौँ। अनि हाम्रो परिवार सबैले नै बुवा गुमाएको छौँ अनि हामीले एकदम दुःखी छौँ। अनि बुवाले चाहिँ सधैँ हामीलाई एकदम सबै कुरामा आर्थिक भौतिक कुरामा सबैमा सधैँ हामीलाई वास्तविक गर्नुहुन्छ। अनि त्यही नै हो बुवाले हामीलाई जे गर्नुभएको छ त्यो कुरा कहिले पनि बिर्सिन सक्दैनौँ। सबै यहीँ जानु चाहन्छु। साँच्चै नै भाइले भने जस्तै बुवा भनेको बुवाले हुनुहुन्छ। अब यसपछि हामीले संसारमा बुवा खोजेर पाउँदैनौँ, मैले पनि पाउँदिनँ। अनि परमेश्वरको समय नै यति नै रहेछ, हामीले यतिमै चित्त बुझाउनुपर्छ। तर हाम्रो आशा यतिमै टुङ्गिँदैन, किनकि प्रभुमा हुनेहरू चाहिँ के हुन्छ त भन्दाखेरि फेरि भेट्ने आशा छ होइन। हामी 376 नम्बरको सान्त्वनाको भजन गाउनेछौँ, जुन भजन उहाँलाई अति मनपर्छ। येशूको पछि मरेन लागे, दुनियाँलाई त्यागी क्रुसलाई बोके। येशूको पछि मरेन लागे, फर्कने
हामीहरूलाई पढ्दाखेरि सान्त्वना दिन सकिन्छ, तर आफैलाई यो किसिमको पीडा पर्दाखेरि त्यो सान्त्वनाले हामीलाई पुग्दैन रहेछ। यो शारीरिक बिछोडको पीडा चाहिँ अरू अभाव अथवा बिरामी हुँदाखेरिको अथवा परिवारमा सानोतिनो मनमुटाव हुँदाखेरिको अशान्तिको पीडाभन्दा यो पीडा चाहिँ धेरै फरक छ है, धेरै फरक छ। त्यस कारणले गर्दा परमेश्वरले मात्रै सान्त्वना दिन सक्नुहुन्छ, सम्हाल्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको के हो भन्दाखेरि तपाईँ र मेरो शोकलाई वास्तविक शान्ति उहाँले दिनुहुन्छ। तपाईँ र मेरो पीडामा, यो किसिमको पीडामा मलमपट्टि लगाउनु हुने प्रतिज्ञा चाहिँ परमेश्वरले दिनुभएको छ होइन। योहन्ना 11:25-26 प्रभु यीशुले भन्नुहुन्छ, पुनरुत्थान र जीवन मलाई हो, मलाई विश्वास गरेर मर्यो भने पनि बाँच्ने छ, अनि जिउँदो र ममाथि विश्वास गर्ने कहिले मर्ने छैन। अनि हामी भन्छौँ हाम्रो आदरणीय गुरुबा भरत लामा, उहाँ चाहिँ के छ त भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ प्रमोसन भन्ने शब्द छ है, पदोन्नति होइन। उहाँ चाहिँ संसारबाट स्वर्गमा उहाँको के भएको छ, प्रमोसन भएको छ, पदोन्नति भएको छ। उहाँ चाहिँ स्वर्गमा प्रस्थान गर्नुभएको छ है। र हामी उहाँलाई ससम्मान बिदाई गरिरहेका छौँ। अनि यो समय हामी वचन सान्त्वनाको वचन सुन्नेछौँ। अनि यसको निम्ति वचनको निम्ति प्रार्थना गर्नुलाई म हाम्रो आदरणीय पास्टर सालु मोक्तान दिदीलाई अनुरोध गर्छु। सालु मोक्तान दिदी हुनुहुन्छ जस्तो लागेको छ मलाई। हाम्रो यहाँ पास्टर जितेन्द्र नै आइपुग्नु भएछ, वचनको लागि प्रार्थना गर्नु है। परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। आफ्नो दासलाई तपाईँले आफ्नो साथमा लानुभएको छ। जुन पारिवारिक सान्त्वनाको वचन हुँदैछ त्यसमा तपाईँको आत्माले ढाक्नुहोस्, भर्नुहोस् र त्यसले सबैलाई सान्त्वना मिलेकोस्। येशू प्रभुको नाम। यो समय हाम्रो आदरणीय पास्टर अधिवक्ता बुद्ध घिसिङ दाजुलाई दिँदछु। यस ठाउँमा आउनु भएर उहाँले हाम्रो बिचमा सान्त्वनाको जीवित वचन राख्नुहुनेछ। आज हामी हाम्रो पार्थिव शरीरमा हामीले छोडेर जानुभएको छ। हाम्रो भेना, म भेना भन्छु, उहाँले चिनेको मैले झन्डै 20 वर्ष हो। जुन दिन दिपसँग मेरो चिन्जानको त्यो दिनदेखि भेनालाई मैले चिनेको। अनि बिचमा हाम्रो धेरै राम्रो सम्बन्ध, एउटा पारिवारिक सम्बन्ध रह्यो र भेनालाई बारम्बार भेटेँ मैले। अनि उहाँ सधैँ टाइममा हिँड्नुहुन्थ्यो। अनि उहाँ किन टाइममा हिँड्नु होला भन्ने एउटा जिज्ञासा, एउटा क्युरियोसिटी मेरो मनमा आयो। अनि पछि बुझ्दै जाँदा उहाँ चाहिँ वर्ल्ड ब्याङ्कमा काम गर्नुहुँदो रहेछ है। अनि त्यो भएर उहाँको चाहिँ त्यो युनिफर्म, उहाँ चाहिँ गाडी चलाउँदाखेरि त्यस्तो फर्मल ड्रेसमा हिँड्नुपर्ने कारणले उहाँ सधैँ टाइममा, अनि अरू मिटिङहरूमा जाँदा पनि उहाँ टाइममा नै हुन्थ्यो। अनि पछि मैले बुझेँ उहाँले किन
धेरै टाइलरी हुनुहुन्छ भन्ने कुरा अनि उहाँ सुगर पेसेन्ट हुनुहुन्छ भन्ने कुरा मलाई पहिलेदेखि थाहा थियो अनि बेला बेलामा दिदीलाई सोध्ने गर्थेँ यहाँ कस्तो हुन्छ भनेर दिदी भन्नुहुन्थ्यो त्यस्तै त बाबु अब सुगर हो कहिले डेङ्गु जस्तो हुन्छ कहिले हुँदैन आज बिहान मैले भाइ सुनिबाट थाहा पाएँ उहाँ चाहिँ संसार छोडेर जानुभयो अनि मृत्यु चाहिँ हामीले स्वीकार गर्नुपर्ने होइन यसलाई हामीले नकार गर्न सक्दैनौँ त्यही सन्दर्भमा परमेश्वरको वचन शान्तनको लागि दिदी अनि यहाँ भान्जा भान्जी हुनुहुन्छ र मन्दिर परिवार सबैको निम्ति परमेश्वरको शान्तनको वचन म केही बाँड्नेछु र त्यसपछि हामी उहाँलाई अन्तिम श्रद्धाञ्जली गर्नेछौँ। तपाईँले मसँग यो हितोपदेश के अरे भजन सङ्ग्रह पुस्तक म अलिकति पढ्छु। भजन सङ्ग्रह 49 अध्यायको 5देखि 8 अनि म 15 पढ्छु। यहाँ यस्तो लेखिएको छ, जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै पुग्नु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दो रहेछ र मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरू आफ्ना धन सम्पत्तिहरूको लागि छोड्दछन्। 15 पद, तर परमेश्वरले मोल तिरेर मेरो प्राणलाई ज्यानबाट छुटाउनुहुन्छ। उहाँले मलाई निश्चय नै ग्रहण गर्नुहुन्छ। अघि नै मैले भने कि मृत्यु चाहिँ एउटा अपरिहार्य, हामी सबैले स्वीकार गर्नुपर्ने, हामी इन्कार गर्न सक्दैनौँ। चाहे संसारमा धनी होस्, चाहे गरिब होस्, चाहे शिक्षित होस्, चाहे अशिक्षित होस्, चाहे ज्ञानी हुन्, चाहे मूर्ख होस्, मृत्यु चाहिँ सबैको निम्ति अवश्य भएको छ, निश्चित। यो चाहिँ डेफिनेट हो होइन। हामी ढिलो चाँडो कसरी भन्ने मात्र हामीले पर्खिनुपर्छ। मैले हिजो डाटा हेर्दै जाँदाखेरि संसारमा अहिले कोरोनाले गर्दा झन् 60 लाखभन्दा बढी मानिसहरू मरेको मृत्यु भइसकेको रहेछ कोरोनाले मात्र होइन। अरू हाम्रो भाइ भन्दै थियो दुर्घटना बिरामीबाट कति हो होइन। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने क्रिस्चियनहरूको लागि मृत्यु चाहिँ मृत्यु होइन। क्रिस्चियनहरूको लागि चाहिँ यो के हो त, अघि नै भाइ सुनिलले भन्दै हुनुहुन्थ्यो, यो चाहिँ पदोन्नति। यो चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा, किनकि परमेश्वरले मलाई तर मोल तिरेर किन्नेहरूलाई उहाँले के हो त, परमेश्वरले चाहिँ चिहानबाट छुटाउनुहुन्छ। येशू ख्रीष्ट सँगसँगै हामी जब क्रुसमा भयौँ, क्रुसमा मात्र होइन अनि उहाँ चिहानसम्म जाँदा हामी पनि येशूसँग हामी चिहानमा गयौँ। येशू पातालमा बस्नु रहनुभयो, हामी पनि उहाँसँग पातालमै रह्यौँ र फेरि उहाँ येशू बौरी उठ्नुभयो, मृत्युलाई जित्नुभयो अनि हामीले पनि येशू ख्रीष्ट सँगसँगै हामी पुनरुत्थान भयौँ र हामी मृत्युसँग हामी जित्न सक्यौँ। त्यसैले प्रभु येशूले भन्नुभयो कि मलाई विश्वास गर्नेहरू मरे तापनि तिनीहरू सधैँको लागि जीवित हुनेछ। पुनरुत्थान र जीवन चाहिँ म नै हो। त्यसले आज तपाईँ र मेरो निम्ति चाहिँ सबैभन्दा असल कुरा के हो भन्दाखेरि हामी शरीरमा मरे तापनि हामी आत्मामा हामी जिउँछौँ। त्यसैले पावलले पहिलो थेसलोनिके पुस्तकमा भन्दछ कि तिमीहरू सुति गएकाहरूको निम्ति अजान रहौ भन्ने म चाहन्छु। अजान त्यस्तो थाहा नभएको होइन, यो आउँछ हुन्छ। जो प्रभुमा सुति गएकाहरू छन् तिनीहरू चाहिँ के हो त, अझ पहिला नै तिनीहरू प्रभु येशू ख्रीष्टको आगमनमा तिनीहरू पहिलो बौरी उठ्नेछ र पुनरुत्थान हुनेछ। त्यो कारणले यो शारीरिक बिछोड भौतिक रूपमा छुटिनु पर्दा हामीलाई दुःख लाग्छ र त्यो दिन पनि हामीलाई
परमेश्वरले राख्नुभएको छ एउटा आनन्दको दिन, एउटा खुसीको दिन। अनि कहिले छुट्टिने कुराले चाहिँ हामीलाई दुखित तुल्याउँछ, छुट्टिने कुराले चाहिँ हामीलाई दुखित तुल्याउँछ। तर जब हामी भेट्छौँ नि, भेट्दाखेरि चाहिँ हामी के हुन्छ त, हामी आनन्दित हुन्छौँ। त्यो भएको कारणले आज हामी उहाँ छुट्टिँदै हुनुहुन्छ, उहाँ जाँदै हुनुहुन्छ, अनि हामीलाई दुःख लाग्छ। अनि छुट्टिने चाहिँ फेरि सदाको लागि हुँदैन, यो चाहिँ केही क्षणको लागि मात्र, केही वर्षको लागि, केही महिनाको लागि हुनसक्छ। यो सधैँको लागि होइन छुट्टिने चाहिँ, छुट्टी। किनकि यसले चाहिँ हामीलाई अर्को भेट अथवा भेट हुने त्यो दिन यसले निश्चित गर्दछ। जस्तै नै के अरे हाम्रो ज्ञान सूचक पास्टर स्विङ गुरुआमाले भन्नुहुन्थ्यो कि हामीलाई कहिलेकाहीँ अभिभावक नहुँदा बुवा आमा हामीबाट छुट्टिँदाखेरि चाहिँ बडो दुःख लाग्दो रहेछ, रुन मन लाग्दो रहेछ। अनि उहाँको एउटा भनाइ चाहिँ मलाई साह्रै मन पर्थ्यो त्यति बेला। यो चाहिँ उल्टो हुँदो रहेछ। जब छोराछोरी जन्मिन्छ अनि छोराछोरी चाहिँ रुन्छन् रे जन्मिने बेला, अनि बुवा आमा चाहिँ खुसी हुन्छन् छोराछोरी जन्मिनु होइन, छोरा जन्मियो छोरी जन्मियो भनेर बुवा आमा चाहिँ खुसी हुन्छन्, अनि छोराछोरी चाहिँ रुन्छन् रे जन्मिने बेला होइन, हरेक बच्चा चाहिँ रुन्छन्। तर जब छुट्टिने बेला हुन्छ नि, बुवा आमा छुट्टिने बेला हुन्छ नि, त्यति बेला चाहिँ छोराछोरी रुन्छन्, छोराछोरी रुनुपर्छ र बुवा आमा चाहिँ एउटा आनन्दित हुन्छ। त्यो कारणले आज परिवारमा हाम्रो भान्जा भान्जी हुनुहुन्छ, उहाँ आज छोडेर जाँदै हुनुहुन्छ। हामी यो चिन्ता फिक्री भन्ने कुरो चाहिँ अरूले नगर्नु, जस्तो सुकै तपाईँले सान्त्वना पाउनु भए तापनि, परमेश्वरको वचन पाउनु भए तापनि यो चिन्ता फिक्री चाहिँ यो भित्र आइरहन्छ। के चाहिँ यो चाहिँ स्वाभाविकको कुरा हो, अनि यो चाहिँ बिस्तारै निको हुँदै जाने कुरा हो। 4 वर्ष अगाडि मेरो पनि बुवा, उहाँ 82 वर्षमा बित्नुभयो, उमेर पुग्यो। तर आफूलाई पढ्थ्यो उमेर पुग्यो नभन्दो रहेछ। हामी अरूको बुवा आमा बित्दाखेरि उमेर पुगेछ ठिकै भएछ भन्ने कतिपय किसिमको व्याख्या गर्छ। तर जब आफूलाई पढ्छ नि, अनि हामी त्यो कुरो लागु नहुँदो रहेछ। अनि म चाहिँ 3-4 महिना चाहिँ एउटा रुमलिएको जस्तो, कसले के भन्यो, कहाँ कहाँ पुगेँ, त्यो बिर्सिएको जस्तो, अलमल परेको जस्तो त्यस्तो हुँदो रहेछ। अचम्म कुरो चाहिँ मेरो बुवा चाहिँ उहाँ मृत्यु हुने बेलामा साह्रै डर मान्नु, साह्रै डराउनु भएको थियो। अनि मैले एकदम उहाँ रुनु, उहाँ बित्नुभन्दा 3-4 दिन अगाडि रुनु। अनि मैले तपाईँ किन रुनुभयो भन्दाखेरि तिमीहरूले साह्रै नराम्रो काम गर्यो, म अब बित्ने बेला हो, अब मलाई त मेरो आत्माले शान्ति पाउनको लागि मलाई त लामा चाहिन्छ, त्यो दिनुपर्छ। तिमीहरूले एकदमै गर्न नहुने काम गर्यो। अब कसरी जाने, कसरी मैले बाटो पाउने, मलाई ठुलो त्यो मृत्युपछि ठुलो चिन्ता, अब के हुने कसो हुने, ख्रिस्टलाई विश्वास नगरेको कारणले। अनि मृत्युको डरमा, मृत्युको छायामा उहाँ रोइरहनु भएको थियो। मैले भने यदि तपाईँ त्यो चाहनुहुन्छ भने मामाको छोरा ठुलो लामो हुनुहुन्छ, उहाँलाई बोलाएर ल्याउँछु। अनि मैले मामाको छोरालाई भने आउनुहोस् तपाईँ हस्पिटलमा एकचोटि भेट्नुहोस् बुवासँग। अनि उहाँले भन्नुभयो मामा तपाईँ चिन्ता गर्नु पर्दैन, सम्धिहरूले गर्नुहुन्छ, किन चिन्ता लिनुभयो। तर अचानक कुरा चाहिँ के हो भने हामी चाहिँ मृत्युसँग डराउँदैन। हाम्रो भेना पनि कहिले पनि म मृत्यु हुने बेला भयो, अब कसो हुने होला, के हुने होला भने उहाँले कहिले पनि आँसु झार्नु भएन। झार्नु भएन, आत्तिनु भएन। यत्रो घर छ, यत्रो धन सम्पत्ति छ, छोडेर जाने हो, कहिले खाने हो, के गर्ने हो, कहिले पनि भन्नु भएन। किनकि उहाँले मृत्युलाई अघिदेखि नै जितिसक्नु भएको छ। मृत्युमाथि विजय प्राप्त गरिसकेका मानिसहरू हामी छौँ। त्यसले उहाँ मात्र होइन, हामी सबैले मृत्युलाई हामीले जितिसकेका छौँ। विश्वासीहरूको निम्ति, ख्रिस्टलाई विश्वास गर्ने निम्ति मृत्यु चाहिँ
एक पटक मात्र शारीरिक मृत्यु मात्र। त्यो भएको आजभोलि कति समाजशास्त्रीहरूले भन्छ मान्छे कहिले पनि मर्दैन अरे, मान्छे रूपी वस्तु मात्र मर्छ। मान्छे कहिले पनि मर्दैन, मान्छे रूपी वस्तु मात्र मर्यो, तर मान्छे मर्दैन। मान्छे चाहिँ भित्र छ होइन। त्यो भएको कारणले आज भेनाले चाहिँ भौतिक शरीरमा भौतिक रूपमा तपाईँ र हामीबाट केही समयको निम्ति अलग हुनुपर्छ। त्यसैले आज हामी बिदाई गर्नको लागि हामी फुलहरू ल्याएका छौँ, श्रद्धाञ्जली चढाउँछौँ होइन। मलाई आदर साथ हामी बिदाई गर्छौँ। कहिले कहिले लाग्छ नि एयरपोर्टमा मान्छेहरू जाँदाखेरि अमेरिकाको भिसा लाग्दाखेरि, युकेको भिसा लाग्दाखेरि, युरोपको भिसा लाग्दाखेरि सबैले खादा फुल माला लगेर सिन्दुर लाएर बिदाई गर्छन्। त्यहाँ पनि तपाईँले देख्नुहुन्छ उसका श्रीमती रुँदै गरेको, उसको बाबामा रुँदै गरेको, उसको छोराछोरी रुँदै गरेको। किनकि अब केही समयले छुट्टिएर जाँदैछ नि त। छुट्टिनु चाहिँ भित्रबाट हामीलाई भावनात्मक रूपमा के छ त हामीलाई बेखुसी तुल्याउँछ, तर छुट्टिएर जाने चाहिँ के हो त ऊ चाहिँ आनन्दित हुन्छ, ऊ चाहिँ खुसी हुन्छ। त्यसले आज भेना चाहिँ उहाँ ख्रिस्टसँग जानुभएको छ, उहाँ आनन्दित हुनेछ। अमेरिका यहाँ नेपालमा बस्ने चाहिँ दुखित हुन्छन्, तर अमेरिका प्लेन चढ्नै लागेकोलाई चाहिँ के हुन्छ त ऊ चाहिँ आनन्दित हुन्छ। मेरो मेरो चाहिँ ट्रान्जेक्सन कहाँ आउने हो, अमेरिका गएर म कुन ठाउँमा, ऊ त आनन्दित छ, ऊ त खुसी छ। तर नेपालमा बिदा गर्न जानेहरू चाहिँ के त दुखित हुन्छ। अब कहिले भिन्न कसरी होला, तर समय सधैँ होइन। मैले भने तपाईँलाई छुट्टिने चाहिँ सधैँको लागि, तर एक दिन उसको परिवार अमेरिकामा जान्छ अथवा त्यो व्यक्ति अमेरिकाबाट आउँछ। अनि आउने दिन चाहिँ फेरि पनि फुलमाला लिएर खादा लिएर हामी के गर्छौँ त स्वागत गर्न चाहन्छौँ होइन। त्यसैले एक्ज्याक्टली त्यही हो, त्यो चाहिँ एउटा मानिसले देख्न सक्ने एउटा भौतिक कुरा हो। यो चाहिँ हामी अदृश्य चाहिँ आत्मिक कुरा हो। त्यो कारण त्यो दिन हामी पर्छौँ कि स्वर्गमा हामी जाँदाखेरि हाम्रो भेना पनि हामीलाई स्वागत गर्न आउनुहुनेछ। त्यो कारणले हाम्रो दिदी हामी प्रार्थना गर्छौँ, भान्जा भान्जी हामीलाई चिन्ता लाग्छ, हामीलाई फिक्री लाग्छ, तर भेना चाहिँ बुवा चाहिँ उहाँ चाहिँ अहिले आनन्द हुन्छ, उहाँ चाहिँ शान्तिमा हुनुहुन्छ, ख्रिस्टसँग हुनुहुन्छ होइन। हामी यो अपेक्षा गरौँ ख्रिस्टको दोस्रो आगमन त्योभन्दा अगाडि नै हामी पनि उहाँसँगै शान्तिमा जान सक्छौँ। कतिजना मान्छे रहरले मर्छ, रहरले मरिरहेका छन्, पीडा खप्न नसकेर होइन, त्यो मनलाई उसले काबुमा राख्न नसकेर। तर आज हामी त्यो स्थितिमा छैन। आज उहाँलाई हामी बिदाई गर्छौँ, हामी यो आशा राखौँ। र तर कति बेला चाहिँ हामी उहाँसँग हुन्छौँ भने जब हामी ख्रिस्टको हाम्रो जीवनको अन्तसम्म नै हामी विश्वासी रहन्छौँ, हामी विश्वासयोग्य रहन्छौँ, ख्रिस्टको वचनमा रहन्छौँ, अनि मात्र हामी स्वर्गमा उहाँसँग सँगै हुनेछौँ। अनि यो सान्त्वना दिन चाहन्छु। अनि तपाईँहरूको निम्ति, मण्डली परिवारको निम्ति दिदीको लागि प्रार्थना गर्नेछौँ। परमेश्वरको समय हो, परमेश्वरले आफ्नो समयमा कसलाई लाने उहाँको हातमा छ, त्यो हाम्रो हातको कुरो होइन। यही भन्दै म सान्त्वनाको वचन यही राख्न चाहन्छु। धेरै धन्यवाद। हुन्छ, यहाँलाई धेरै धन्यवाद। यो समय म आदरणीय गुरुआमा हाम्रो पास्टर रेभरेन्ड राष्ट्रमाया गुरुआमालाई दिँदछु। उहाँले केही कुराहरू आफ्नो श्रीमानको विषयमा राख्नुहुनेछ। उहाँ त एकदमै पीडामा हुनुहुन्छ र पनि केही उहाँको विषयमा सन्देशमा राख्नुहुनेछ। यहाँहरू सबैलाई ख्रिस्टीय बाँध्नु चाहेपछि आज हामी दुःखको घडीमा फेला परेको छ। यहाँहरू जतिजना हुनुभएको छ यहाँहरू सबैलाई एकदमै धन्यवाद भन्छु। यता लगेर हुन्छ कि उता लगेर हुन्छ कि
अनि जब डायलिसिस भइराखेको थियो उहाँको अनि त्यहाँनिर हस्पिटलमा लड्नु भएछ त्यो चेयर फुटेर अनि यहाँ तल चाहिँ अब मासु नभएको कारणले हड्डी फुटिछ 3 ठाउँमा अनि त्यो हड्डी सुमेरोमा गएर अनि हामीले 1.5 महिनाको औषधि खुवायौँ 1.5 महिनासम्म औषधि खानु भएपछि त्यो हड्डी जोड्यो तर खुट्टाहरू चलेन अनि नचलेपछि अनि फेरि यो अकुपन्चरमा लगेको त्यहाँ चाहिँ उहाँले के भन्नुभयो भने तपाईँको अब डायलिसिस पनि गर्नु नपर्ने सबै पनि हुन्छ राम्रो हुन्छ भनेर भन्नुभयो तपाईँ 10-15 वर्ष अझै आयु थपिनेछ भनेर त्यहाँबाट भन्नुभयो अनि उहाँले खुसी भएर अब म निको भएर तिमीलाई सहायता गर्छु भन्नुहुन्थ्यो म बाँच्ने भएँ नि अहिले भन्नुभयो अनि भनेर भने अनि अलिक डिस्टर्ब चाहिँ गर्नुहुन्थ्यो कि उहाँले राति अब उहाँको स्वर चाहिँ ठुलो शरीर नचले तापनि खुट्टा नचले पनि स्वर चाहिँ एकदमै ठुलो कराइरहनु हुन्थ्यो अनि गाली गर्थ्यो यस्तो नगर्नु न छिमेकीलाई पनि डिस्टर्ब हुन्छ हामी पनि सुत्नुपर्ने हुन्छ सबैजनालाई गाह्रो हुन्छ भनेर गाली गरिरहेको कतिचोटि अब दिशा पनि कन्ट्रोल नभएको अनि त्यहाँबाट अब हिँड्नु नसकेर मेरो त्यो ठुलोले बोकेर हस्पिटल गाडीमा हाल्नुपर्ने गाडीबाट बोकेर भित्र गर्नुपर्ने अनि त्यस्तो अवस्था अनि हिजो बिहान पनि अकुपन्चर गर्न लग्यौँ अनि लगेर अकुपन्चर गरेर ल्याउने बेलामा चाहिँ अलिकति उहाँ गनगन गरिरहनु भएको थियो अनि गर्दाखेरि मैले अनि भने तपाईँ जहिले पनि गनगन क्या भनेर गाली गर्दै लिएर आएँ ल्याएपछि म चाहिँ मामा घरमा बोलाउनु भएको थियो र ठुलोले म हेर्छु नि तपाईँहरू जानु भनेर ठुलोले अब सधैँको बिमारी भएको कारणले अनि हामी चाहिँ गयौँ अनि फोन गरेँ के खानुभयो त भनेर भनेको अनि केही बिस्कुट र चिया मात्रै खानुभयो भनेर जौलो बनाइराखेको थियो बुहारीले जौलो त खानुभयो भने अनि हेर भनेर भने त्यहाँदेखि अनि हामी बेलुका आउँदा त मैले सोफामा सुताएर राखेको यता सुत्नु भएछ किन यस्तो गरेर सुत्नु भएको भने केही खानु मन लागेन भन्नुभयो अनि भन्नुभएपछि त्यहाँबाट अनि मैले कमजोर हुनु भएको छ खानुपर्छ भनेर भने अनि एप्पल जुस एउटा र मिक्स जुस त्यो 2टा पेलेर लिएर आऊ भनेर ठुलोलाई भनेको सबै बन्दा छ मामी कहीँ छैन भन्नु अनि त्यो 2टा लिएर आयो अनि त्यो 2टा पनि खानुभयो उहाँले चुस्नु भयो पुरै खानुभयो 2टै खानुभयो अनि त्यसपछि जौलो पनि यति खानुभयो खानुपर्छ बल चाहिन्छ भनेर भने जौलो पनि 2-4 चम्चा खानुभयो फेरि त्यहाँबाट बिस्कुट चियामा भिजाएर बिस्कुट पनि खानुहोस् भनेर भने बिस्कुट पनि 2-4 चम्चा खानुभयो अनि त्यहाँबाट पेट दुखेको छ भन्नुभयो अनि पेट दुख्ने औषधि अनि खाना रुच्ने औषधि भनेर ठुलोलाई राति किन्नु पठाएँ किनेर ल्यायो उसले अनि खायो 2टै थरी पनि खानुभयो अनि खानु भइसकेपछि त्यहाँबाट अब माथि लानु खोजेको चोटामा लानु खोजेको कोठामा अनि हात जिउ नै छोडिदिनु भयो अनि भयो यहीँ सुत्नु देऊ ड्याडीलाई अब म हामी 2जना यहीँ सुत्छु भनेर भने अनि हामी 2जना यस्तो गरेर सुत्यो अनि त्यहाँबाट ओढ्ने फालेको गर्नु भयो अनि चिसो भइरहेको छ अनि त्यो खुट्टाहरूमा सबै तेल लगाएर यसो मार्छु अनि त्यहाँबाट बच्चाहरूले किन दुःख दिने त भनेर अनि आफैले त्यो कालो तेल दलेर अनि मोजाहरू लगाइदिएँ पेटतिर पनि दल्दिएँ हाततिर पनि मुखतिर पनि दल्दिएँ अनि त्यहाँबाट 1:30 बजीतिर होला भोक लाग्यो भन्नुभयो अनि सुप बनाएर ल्याइदिएँ मैले सुप बनाएर ल्याएपछि त्यहाँबाट खानुभयो जति सुप खानुभयो सँगै सुतिरहेको थिएँ अनि एकपल्ट मलाई यस्तो लुगा तान्नु भयो अनि पछि त्यहाँबाट लुगा फालिरह्यो भनेर म बिहान 4 बजी होला कि कति बजीतिर होला अनि म सोफामा सुत्नु गएँ रोड्ने फाल्यो गर्ने हात खुट्टा चिसो भइसक्यो भनेर गाली गर्दै सोफामा सुत्नु गएँ त्यहाँबाट हाम्रो लेडिज पास्टरहरूको चाहिँ 6 बजीबाट 7 बजीसम्म हाम्रो प्रार्थना हुन्छ अनि प्रार्थनामा बसेँ अनि मेरो प्रार्थना गरिसकेपछि म उहाँहरूलाई केही पनि नभनिकन खोइ कसो मलाई बन्द गर्नु मन लाग्यो त्यो बस्नै मन लागेन त्यहाँ बस्नु मन लागेन अनि उहाँलाई छाम्नु गएको त चिसो भइसकेपछि आनन्द केही छटपट्टि केही छैन है आनन्द सुतेको जस्तो यसो छाम्छु त चिसो एकदम छल्नु भयो कि मलाई अनि मैले 2टा कुरा पुरा गर्नु पाएन उहाँलाई माइला छोरा बोलाइदिनु भन्नुहुन्थ्यो जस्तै बोलाइदिनु पाइनँ आज छोराले गाली गर्दै हुनुहुन्थ्यो बाबाले खोज्नु भएको थियो भने बोलाउनु पर्थ्यो नि त मलाई भनेर भने एउटा कुरा चाहिँ यो घरमा बस्छु भन्नुभएको यहाँ चाहिँ टोयलेट असुविधा भएको कारणले अनि तल राखेको तल चाहिँ एटेच बाथरुम भएको कारणले तल घरमा राखेको अनि यो कुरा मैले पुरा गर्नु सकेन यहाँ ल्याएर राख्नु पाइनँ उहाँको इच्छा त्यो पुरा गर्नु पाएन मलाई पुरो बस्यो प्रभुलाई धन्यवाद होस् उहाँले इच्छा चाहिँ धेरै गर्नुभएको 2 फेर 5 दिन पनि बस्नु पायो आफूलाई दुःख भयो होला नि रोग बिमार भनेको नबाँड्नु मिल्ने नझिक्नु मिल्ने उहाँलाई गाह्रो भएको छ अब हामीले गर्नु के अझ कराइरहनुहुन्छ हामी अझै नगराउनु न भन्छौँ गाली गर्छौँ 2 चोटि त फास्टिङ बस्नु भएको उहाँ है अनि कहिले एक दिन त प्रवीण र म राति 2 बजी पनि नुहाइदिउँ दिशा सबै
लतपत गरिदिनु हुने अनि त्यो डाइपर लगाइदियो डाइपर फुगालेर फालिदिनु हुने अनि कता कता दिशा गर्नुहुने अनि गाली गर्दै त्यहाँबाट आमा छोरा भएर राति 2 बजे नुहाइ धुवाइ गरिदिएँ तातो पानीले त्यसरी गऱ्यो अनि त्यहाँबाट अहिले यो दिनहरूमा चाहिँ डाइपर लगाइरहनु भएको थियो अनि नफुगाल्नु है यहाँ दिशाहरू एकदम सबै लुगाहरू भइसक्यो भनेर भने अनि त्यहाँबाट ल भनेर भन्नुहुन्थ्यो लगाइरहनु हुन्थ्यो अनि प्रभुलाई धन्यवाद होस् अनि उहाँले चाहिँ इच्छा गर्नुभएको 2चोटि फास्टिङ गरेर बस्नुभयो म के गरेर जाने सबै गुरुबाहरूले लानुभयो प्रभुले मलाई किन छोड्नु भएको म कस्तो गाह्रो भइरहेछ म पो जानुपर्ने प्रभुले पनि किन छल गर्नुभएको कतै यस्तो मरेको कुरा त सुनाउनै नहुने वाला है सुनाए कि त्यो मलाई किन नलानु भएको भनेर हाम्रो रोबर्ट गुरुबाको विषयमा त उहाँले धेरै गर्नुहुन्थ्यो मलाई लानुपर्ने प्रभुले किन उहाँलाई लानुभयो भनिरहनुहुन्थ्यो अनि सेतो कपडा पनि कपडा लाएर पो म जान्छु कि भनेर सेतो कपडा पनि सिलाउनु पर्यो अरे म त नटेरेर बसेँ म मतलबै गरिनँ के तरङ्ग आउँछ उहाँलाई जे पनि भन्नुहुन्छ भन्दा मैले वास्ता गरिनँ अनि पछि अनि मलाई बहिनी किलुलाई बोलाइदेऊ त किलु बहिनीलाई बोलाइदेऊ तिमीले गरिदिएनौ भनेर भन्नुभयो अनि त्यहाँबाट उहाँले बोलाइदिएँ अनि बोलाइदिएपछि त्यहाँबाट मलाई सेतो कपडा सिलाइदिनु पऱ्यो भन्नुभयो अनि 2 जोर सिलाउनु पठाउनु भयो हाम्रो यहाँ बहिनीले है 5,000 राम्रो कपडाको सिलाइदिनु है बहिनी भने राम्रो 1 जोर चाहिँ लगाइसक्नु भएको थियो 1 जोर चाहिँ नै यहाँ लगाउनु भएको थिएन अनि आज सबै पुछपाछ गरेर अनि बाबुहरू लगाइदिनु भएको छ प्रभुलाई धन्यवाद होस् हामी त अब साँच्चीकै टुरा भयौँ है जस्तो भयो रित्तो भयो एकदमै रित्तो महसुस भयो मलाई माथि कोठामा गएँ मलाई बिहान छल्नु भयो उहाँले म कस्तो रिसाएर उसमा सुत्नु गएँ 4 बजीतिर मात्रै हो म सुत्नु गएको पनि होइन जतिखेर पनि ओढ्नी फाल्नुहुन्छ चिसो भइसक्यो भनेर म जाँदाखेरि त्यतिखेर नै उहाँले एकबारी घेरेर गर्नुभएको थियो अनि त्यतिखेर मैले हेर्नुपर्ने होला सायद होइन अब किनभने छटपट्टि पनि छैन केही पनि छैन म नि राम्रो निदाएको पनि छैन कस्तो कस्तो भइरहेको छु कि म बच्चाहरूले चाहिँ टाइम बिहान चाहिँ हेर्नु मन लाग्यो अनि यसो हेरेको त चिसो आनन्दले सुत्नु भएको छ तर चिसो हुनुभएको रहेछ अनि मैले बच्चाहरू भने लाउनु भएको त छैन जस्तो जानुभयो जस्तो भने अनि बच्चाहरू आयो नभन्दा फेरि ट्याक्सीले बोलाएँ हस्पिटल लाने कि भनेर भने अनि त्यो भाइले यसो हेऱ्यो होइन जानु भइसक्यो लानु पर्दैन हस्पिटल भनेर भने फेरि हतपति किन खबर गर्नु अरूलाई भनेर यस्तो त 2-3 चोटि भएको थियो नि त पहिला अनि फेरि फर्किनु भएको थियो त्यस्तै हो कि भनेर भन्ठाने आशा लाग्यो तर यो पालि चाहिँ पक्कै छोड्नु चाहनु हामी यो समय प्रार्थना गर्नेछौँ म अनुरोध गर्छु यहाँहरू जतिजना पास्टरहरू हुनुहुन्छ सबैजनालाई हामी बोल्नको लागि समय दिन सक्दैनौँ त्यस कारण यहाँहरू जहाँ जहाँ हुनुहुन्छ कृपया आफ्नो स्थानमा उठ्नुहोस् र त्यसपछि विशेष गरिकन यहाँ गुरुआमा अनि उहाँको शोकाकुल परिवारको लागि र यो मण्डलीको लागि यहाँहरूले सामूहिक रूपमा प्रार्थना गर्नुहोस् प्रार्थना गरौँ विशेष गुरुबाहरू चाहिँ उठिदिनुहोस् है गुरुआमाहरू पास्टरहरू चाहिँ उठिदिनुहोस् अनि हामी समूहमा प्रार्थना गर्नेछौँ र अन्तिम प्रार्थना चाहिँ हाम्रो आदरणीय पास्टर कृष्ण सुवेदी गुरुबाले गर्नुहुनेछ र त्यसपछि हामी उहाँलाई यहाँहरूले फुल खदा केही ल्याउनु भएको छ भने उहाँलाई दिँदै हामी अन्तिम भेट उहाँसँग गर्नेछौँ है हस् हुन्छ हामी सबैले एकै समूहमा नि प्रार्थना गरौँ आफ्नो परिवारको लागि एकदम प्रार्थना गरौँ साँच्चै मण्डली परिवारको लागि प्रार्थना गरौँ उहाँका छोराछोरी बुहारी नाति है उहाँको लागि प्रार्थना गरौँ उहाँको विशेष गरी गुरुआमाको लागि प्रार्थना गरौँ सबैले हामी मुख खोलेर प्रार्थना हामी तपाईँ महान Amen.
परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसरी तपाईँको दासलाई तपाईँको छोरालाई आज तपाईँले आफ्नो घरमा लैजानु भएको छ। प्रभु तपाईँको समय यति नै रहेछ, हामी धन्यवाद दिन्छौँ प्रभुजी। उहाँ एउटा जिउने आज उहाँले आफ्नो श्रीमती, आफ्ना छोरा छोरी, आफ्नो बुहारी, आफ्नो नाति नातिना अनि सबै आफन्तलाई उहाँले छोड्नु भएको छ। प्रभु आज सच्चै मण्डली परिवारलाई हामी जति पनि साथी सङ्गीहरू सबैलाई तपाईँले छोडेर जानुभएको छ। प्रभु हामी फेरि पनि भेट्ने आशा राखेर प्रभु हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ अनि उहाँले गर्नुभएका यी सबै कार्यको लागि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु यसरी सबैलाई सान्त्वना दिएर, उत्साह दिएर, प्रेरणा दिएर प्रभु आफ्नो छोरा छोरीलाई एउटा राम्रोसँग एउटा हुर्काएर बढाएर यहाँसम्म ल्याएर प्रभु तपाईँले यसरी प्रभु जिम्मेवारी दिएर तपाईँले आफ्नो घरमा उठाउनु भएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ विशेष गरी यो परिवारलाई प्रभु तपाईँले सान्त्वना दिनुहोस्। प्रभु विशेष गरी बुवाआमालाई त्यो सान्त्वना, त्यो उत्साह दिनुहोस्। त्यो उहाँको त्यो छोडी जानुभएको त्यो प्रेरणाले अझ असल तरिकाबाट सेवा गर्नको लागि उहाँलाई उत्साहित ल्याउनुहोस्। पवित्र आत्मा तपाईँले धरेदान गर्नुपर्ने सक्ने त्यो स्थिर आत्मा दिनुहोस् र प्रभु तपाईँको सेवा अझ प्रियत्रमा गर्नको लागि त्यो शक्ति र सामर्थ्य प्रदान गर्नुहोस्। उहाँको छोराहरूलाई तपाईँको हातमा राख्छु, उहाँको छोरीलाई, उहाँको बुहारीलाई, नातिलाई तपाईँको हातमा राख्छु। हे परमेश्वर तपाईँले सान्त्वना र स्थिर आत्मा दिनुहोस्। तपाईँको पवित्र आत्माको शक्तिले त्यो धरेदान हुन सहन सक्ने, जसरी बुवाले देखाउनु भएको त्यो बाटोमा निरन्तर लागिरहने यस्तो प्रेरणा, यस्तो उत्साहद्वारा उहाँले सेवाकाई गर्न सक्नुभएको होस्। प्रभु त्यो शक्ति र सामर्थ्य प्रदान गर्न सक्नुभएको होस्। तपाईँ महान परमेश्वरको हातले उहाँलाई छुनुभएको होस् भनी हामी प्रार्थना गर्छौँ। अनि मण्डली परिवार प्रभु जति पनि उहाँको त्यो सान्त्वना प्रेरणाद्वारा यति उत्साहित भएर उहाँ पर्नुभएको छ, प्रभु उहाँहरूलाई पनि त्यो शान्ति, त्यो आनन्द, त्यो धरेदान हुने शक्ति प्रदान गर्नुहोस्। प्रभु उहाँले दिनुभएको त्यो प्रेरणा र उत्साहद्वारा अझ प्रभु मण्डलीलाई सहायता गर्ने, सेवा गर्ने त्यो प्रेरणा पवित्र आत्मा तपाईँले दिनुहोस्। प्रभु तपाईँ महान परमेश्वरले सहायता गर्नुहोस्। उहाँका अरू जति आफन्तहरू हुनुहुन्छ, उहाँका जति पनि कुटुम्बहरू हुनुहुन्छ, उहाँका जति पनि साथीहरू हुनुहुन्छ, जति पनि हामी विश्वासीहरू छौँ, हे परमेश्वर उहाँलाई पनि त्यो स्थिर हातमा दिनुहोस्। उहाँका ती भजन गीतहरूले आज सारा प्रभु नेपालभरि त्यो प्रभु एउटा साँच्चै गुन्जिरहेको छ। प्रभुजी हामी धन्यवाद दिन्छौँ यी गीतहरूद्वारा पनि तपाईँको प्रशंसा गर्दै प्रभु यो तपाईँको महिमा गर्ने जुन प्रेरणा छोडेर जानुभएको छ, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै प्रभु आज साँच्चै नै प्रभु हामी प्रार्थना गर्छौँ उहाँलाई जुन विदाई प्रभु यसरी आज प्रभु हामी विदाई गर्न जाँदैछौँ। हे प्रभु तपाईँले एकदम अनुग्रह गर्नुहोस्। प्रभु केही समयको लागि परिवार आफन्त सबै छोडेर उहाँ केही समयको लागि जाँदै हुनुहुन्छ अनि अन्तिम भेट्ने इच्छा राखेर जानुभएको छ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभुजी अब हामी जति पनि हामीले प्रार्थना गर्यौँ सबैले उहाँलाई स्वर्गमा भेट्ने इच्छा राखेर आफैलाई त्यो बुझ्ने हृदय प्रभु तपाईँले दिनुहोस् पनि बिन्ती प्रार्थना गर्दै प्रभु अब हामी प्रार्थना गर्छौँ तपाईँ परमेश्वरसँग। प्रभु उहाँलाई यसरी यो पार्थिव शरीर प्रभु जो प्रभुजी हामी लिएर जाँदैछौँ तपाईँको सुरक्षा, तपाईँको प्रभु शान्ति, तपाईँको अनुग्रह कृपा प्रशस्त मात्रामा दिनुहोस्। हामी प्रार्थना गर्छौँ यो अन्तिम विदाईमा तपाईँ परमेश्वरले नै अनुग्रह गर्नुहोस्। हामी यहाँले बिन्ती गर्दै माग्दछौँ येशू प्रभुको नाममा। हुन्छ, यहाँहरू तपाईँले फुलमाला केही ल्याउनु भएको छ भने यसो मलाई दिँदै लिन सक्नुहुन्छ र हाम्रो अन्तिम उहाँलाई यहीँ नै उ गर्नेछौँ। त्यसपछि हामी उहाँलाई माटोमा दिनको लागि लैजानेछौँ। हामी सबैजना जानु सक्दैनौँ अहिलेको अवस्था समयले गर्दाखेरि हामी केही सीमित व्यक्तिहरू मात्र जानेछौँ। हाम्रो लगभग 2टा गाडी छ, सानो गाडी, एउटा एम्बुलेन्स अनि अर्को 2टा जिप छ र उहाँको परिवार र हामी केही गुरुबाहरू मात्रै हामी जानेछौँ। अरू बस्नको लागि केही जवान भाइहरू जानु राम्रो हुन्छ होला।
त्यस कारणले अब अरूहरू चाहिँ यहीबाट नै सारी गुरुआमालाई घरले सम्हाल्नु यसो गरौँ यता एक साइडबाट आउने जाने गरौँ न है यसरी हजुरहरू उताबाट आउनुहोस् अनि बाहिर निस्किँदै गरौँ है बाहिर तल चिया छ हजुरहरू चिया पिउनु सक्नुहुन्छ है चियाहरू उताबाट घुमेर आउनुहोस् उताबाट हजुरहरू दाजु लाग्नु माथि जानु पर्यो कसैले चियाको त्यो भाँडा हजुरहरू चिया पिउनलाई तल जानुहोस् है मुखलाई नछोडिदिनुहोस् है परिवार ठिकै छ एकदम झुक्क साँचो दिएको झुक्क साँचो दिएको हुन्छ यता भरि पनि यता यता राखे पनि हुन्छ तल जाउँ है हजुरहरू तल निस्किँदै गरौँ है बाबा हान्दा जाउँ हामी सबै जाउँ तलै राखिदिनु बाहिर पनि तल राखिदिनु खाता तल है
भयो होला है कोही हुनुहुन्छ बाँकी त्यसको कता निकाल्नु बाहिर कता आउनु मान्छे अहिले फेरि यो बाकसले छोपेपछि लाउँछ नि त्यतिखेर लगाइदिनु रहेछ यता लैजाउँ गाडीमा राखौँ है लैजाउँ गाडी खोला भाइ दमादहरू कहाँ जान्छ सबै नि आउनु
आउँदा सँगै आएको जाँदा सँगै हो मान्छे सँगै जाएको अर्कोसम्म जाम छैन अझ जाम भयो अचानक पनि हुन्छ दुईजना पछाडि त होइन दुईजना हुन्छ र पछाउँछ नि त सिट जाने लोकेसन मिल्दैन नि लोकेसन मिल्दैन बाइक पर्दैन ल बाइ ल केमा जानु त गयो हामीले म त गाडी ल आफ्नो आफ्नो भाग्य हुन्छ यो नबोल्नु